Hello everyone, permutation मा हामीसँग अब नेक्स्ट टपिक छ that is cyclic permutation. As I already told while reading composition of permutation, हामीले कुनै पनि permutation लाई चाहिँ साइकल को फर्म मा लेख्दा बेटर हुन्छ एज अ रिजल्ट लेख्दाखेरि चाहिँ. बट साइकल को फर्म मा कसरी लेख्ने म पछि सो गर्छु भनेको थिएँ. सो हियर वी हैव द टपिक cyclic permutation. So first of all we need to know what is the cyclic permutation or what is meant by cycle. Permutation मा cycle भनेको के हो? A permutation of a set S is cyclic permutation or a cycle if कुन केसमा cycle भनिन्छ there exists a finite subset कुन फर्ममा a1 a2 a3 an को फर्ममा. अब यो a1 a2 a3 an कसरी लेख्ने त भन्दा a1 को इमेज फर्स्टमा हामीले a1 लेख्छौं देन a1 को इमेज a2 हुने भयो a2 को इमेज आउने भयो a3 को इमेज गर्दै हामी के गरिन्छ जुन हाम्रो फाइनल an हुन्छ त्यो an को इमेज चाहिँ के हुनु पर्यो a हुनु पर्यो भनेको हामीसँग कुनै पनि एउटा परम्युटेसन छ f1 भन्ने कस्तो छ 1 2 3 4 2 यसको इमेज चाहिँ 1 को इमेज 2 2 को 3 4 को 3 को 4 एन्ड 4 को 1. अब यसलाई साइकल को फर्ममा कसरी लेख्ने फर्स्टमा हामी 1 लेखियो देन हामीले के भन्यो f a1 छ देन फर्स्टमा a1 छ हामीसँग एन्ड देन f a1 के हो 1 को इमेज 2 देन f a2 2 को इमेज के छ 3 देन f a3 यो हाम्रो a3 भयो नि a1 a2 a3 a3 को इमेज के छ 4 देन a4 को इमेज के छ 1 भनेको हाम्रो के भयो an को इमेज चाहिँ a हुनु पर्यो. सो यो a1 जुन थियो यो a1 थियो भने a2 a3 यो a1 भयो an भयो an को इमेज चाहिँ a1 हुने भयो. त्यस्तै हामीले अर्को पनि चेक गर्न सकिन्छ. अब यहाँ यस्तो केस पनि हुन्छ 1 2 3 4 3 2 4 1. अब यो केसमा हाम्रो यो सेम इमेज भएको जुन छ नि यो त हामीले कुनै पनि अब भनेको हामीले साइकल फर्मेसन गर्दा 1 आयो फर्स्टमा 1 को इमेज लेखिन्छ हामी 3 देन 3 को इमेज लेखिन्छ देन 4 को इमेज 1 हो भनेको हाम्रो यो त हाम्रो आएन नि त कुनै यो त यसको आफ्नो इमेजमै छ एउटा कनेक्टेड भनेको जहिले पनि हाम्रो सेम इमेज भएको वाला चाहिँ एक्जिट हुन्छ हामीले साइकल फर्मेसन गर्दाखेरि भनेको. अब हामीलाई कुनै पनि साइकल दिएर हामीलाई चाहिँ त्यसबाट परम्युटेसन लेख्ने कन्डिसन नै आउँछ नि त्यस्तो केसमा चाहिँ यो वाला सिचुएसन हामीले ख्याल गर्नुपर्ने हुन्छ कुनै पनि सबै नम्बर सेट यसको चाहिँ सबै नम्बर दिएको छ कि नै भन्ने कुराले. अब यो केसलाई चाहिँ हामी के भनिन्छ भने इफ f x is equal to x को इमेज x नै छ भने एन्ड यदि x चाहिँ यसमा बिलोङ गर्ने हो भने यो 2 त के छ हाम्रो s is equal to 1 2 3 4 भने यो हाम्रो बिलोङ गर्ने भयो नि 2 पनि यसमा. देन यो केसको लागि चाहिँ हामी यो x यसमा बिलोङ गर्छ तर यसको इमेज पनि सेम छ भने त्यो x चाहिँ हाम्रो केमा बिलोङ गर्दैन हाम्रो जुन साइकल को फर्म्याट हुन्छ त्यो फर्म्याटमा चाहिँ बिलोङ गर्दैन. यो केस चाहिँ हाम्रो त्यो यसको एक्जाम्पल चाहिँ यो भयो. लाइक यस्तै अर्को एक्जाम्पल पनि हुन सक्छ यसको 1 2 3 4 4 देन 2 1 एन्ड 3 4 यसरी मात्रै भयो भने हाम्रो यो के हुने भयो जस्ट 1 2 मात्रै हुने भयो. 1 को 2 छ 2 को 1 छ 1 को 2 2 को 1 देन यिनीहरुको के भयो सेम भयो. अब हामीलाई अब के दिन सक्छ हामीलाई साइकल मात्रै दियो लेट अस सपोज है हामीलाई कुनै पनि परम्युटेसन को 1 3 भनेर साइकल मात्रै दियो. अब हामीले यसबाट यसको परम्युटेसन चाहिँ यो फर्म्याटमा फाइन्ड आउट गर्न पर्यो भने जहिले पनि हामीले के गरिन्छ 1 2 3 4 हाम्रो यसमा पर्ने त. अब हामीले यहाँ के गरिन्छ फर्स्टमा जहिले पनि 1 2 3 4 लेख्ने देन यसमा जे दियो त्यो वालाको हामी इमेज लेख्छौं 1 को इमेज 3 छ 3 को इमेज 1 छ देन रिमेनिङ रको हामी सेम इमेज लेखिन्छ. यसरी हामी परम्युटेसन फाइन्ड आउट गरिन्छ साइकलबाट. साइक्लिक परम्युटेसनबाट एउटा यो इमेज प्री इमेज वाला फर्म्याटको चाहिँ साइकल परम्युटेसन फाइन्ड आउट गरिन्छ.
देन हामीसँग छ लेन्थ अफ साइकल नम्बर अफ इलिमेन्ट इन साइकल इज कल्ड लेन्थ अफ साइकल भनेको हाम्रो यो साइकलमा नम्बर अफ इलिमेन्ट कति हुन्छ त्यसको बेसमा चाहिँ हामी के गरिन्छ लेन्थ अफ साइकल फाइन्ड आउट गरिन्छ भनेको यसमा हाम्रो लेन्थ अफ F1 साइकल हाम्रो कति भयो 1 2 3 4 त्यसरी लेन्थ अफ F2 साइकल हाम्रो 3 भयो लेन्थ अफ F3 साइकल हाम्रो 2 भयो यसरी हामी चाहिँ लेन्थ अफ साइकल फाइन्ड आउट गरिन्छ देन हामीसँग यसमा एउटा नोट छ that we should remember the length of identity permutation is 1 आइडेन्टिटी परम्युटेसन को लेन्थ जहिले पनि 1 हुन्छ भनेको हामीले 1 2 3 आइडेन्टिटी 3 हाम्रो साइक्लिक परम्युटेसन हो भनेर हामीले सरी आइडेन्टिटी परम्युटेसन हो भनेर हामीले जानेको थियौं देन यसमा त के भयो सबैको सेम इमेज छ भने हामीले लाई हामीले साइकल फर्ममा लेख्दा जस्ट 1 मात्र लेखिन्छ किनकि यो हाम्रो आइडेन्टिटी परम्युटेसन हो सो द लेन्थ अफ आइडेन्टिटी परम्युटेसन इज 1 देन अनदर छ अ लेन्थ अफ साइकल इज लेन्थ अफ साइकल लाई चाहिँ हामी अर्डर अफ साइकल पनि भनिन्छ सो a length of cycle is the order of cycle भनेको let f is equal to 3 4 6 साइकल फर्ममा छ भने देन यो यसको अर्डर भनेको के हुने भयो 3 हुने भयो So next हामीसँग छ that is disjoint cycle. Two cycles are said to be disjoint if they have no common elements. कुनै पनि दुईटा साइकलमा कमन एलिमेन्ट छैन बट त्यो चाहिँ के हो सेम सेटको परम्युटेसनबाट बनेको साइकल हो भने त्यसलाई हामी के भनिन्छ डिसजोइन्ट साइकल भनिन्छ भनेको कस्तो केसमा लेट अस सपोज हामीसँग एउटा S5 छ S5 भन्ने बित्तिकै हामीलाई थाहा छ एलिमेन्ट के हुन्छ 1 2 3 4 5 हुन्छ एन्ड हामीसँग एउटा साइकल F1 छ 1 2 4 अनदर साइकल F2 छ 3 5 यो बोथ हाम्रो के हो यो पनि S5 को यो पनि S5 को हो भने हामी F1 एन्ड F2 लाई डिसजोइन्ट साइकल भनिन्छ बिकज देयर इज नो कमन एलिमेन्ट्स इन दिस साइकल देन हामीलाई अनदर के छ नोट भने प्रोडक्ट अफ डिसजोइन्ट साइकल इज अलवेज कम्युटेटिभ भनेको हाम्रो F1 F2 इज इक्वल टु F2 F1 हुनुपर्छ हामीले यसमा चेक गर्यौं भने अलरेडी यहाँ मैले भनिसकेको छु कुनै पनि साइकललाई परम्युटेसनमा हामी यसरी लेखिन्छ सो F1 F2 भयो भने हामी के गरिन्छ 1 2 3 4 5 1 को इमेज 2 छ 2 को इमेज 4 छ 4 को इमेज 1 देन अरु एज इट इज एन्ड F2 मा हाम्रो के छ फर्स्ट मा त सेम हुने भयो टपमा 3 को इमेज 5 छ 5 को इमेज 3 अरु एज इट इज अब यसको रिजल्ट के हुने भयो देन हामी फर्स्ट मा त अगाडिकोमा जे छ त्यही लेखिन्छ हामीलाई थाहा छ 1 को 2 2 को 2 2 को 4 4 को 4 3 को 3 3 को 5 4 को 1 1 को 1 5 को 5 5 को 3 अब F2 F1 गर्दा 1 2 3 4 5 1 2 5 4 3 1 2 3 4 5 2 4 3 1 5 1 2 3 4 5 लेख्ने भयो 1 को 1 1 को 2 2 को 2 2 को 4 3 को 5 5 को 5 4 को 4 4 को 1 5 को 3 3 को 3 सो हाम्रो सेम भयो नि 1 को 2 छ 1 को 2 2 को 4 2 को 4 3 5 3 5 4 1 4 1 5 3 5 3 यसबाट हाम्रो के थाहा भयो भने डिसजोइन्ट साइकल जहिले पनि कम्युटेटिभ हुन्छ